Hi friends! मसँग एउटा अमेजिङ कुरा छ एन्ड यसले चाहिँ हजुरहरू सबैको छ नि हेल्थ एजुकेसन बडी पार्ट्सको नामहरू मेमोराइज गर्नलाई लट अफ हेल्प दिन्छ. What is that? यो चाहिँ म्याग्नेटिक जिग्सॉ पजल. A lot of education पाउन सक्नुहुन्छ body parts, skeleton, muscles and about different safe education. So let's unbox these. Okay, let's open. First we got a marker and marker सँगसँगै यहाँ बोर्ड पनि रहेछ एन्ड यो बोर्डलाई एक्सटेन्ड पनि गर्न मिल्छ है एन्ड एक्सटेन्ड गरेर मेमोराइज गर्न मिल्छ एन्ड हियर आर सम म्याग्नेटिक पिसेस एन्ड यो म्याग्नेटिक पिसेस सँगसँगै अदर बडी पार्ट्सहरू म्याग्नेटिक पिसेसहरू पनि छ होइन पजल टाइप सल्भ गर्दै पढ्नको लागि रिभिजन गर्नको लागि एन्ड यो पजल सल्भ गर्नको लागि बोर्डमा एन्ड हियर आर ट्याम्प्लेट्स होइन डिफ्रेन्ट ट्याम्प्लेटमा यहाँ बडी अर्गनको नामहरू लेखेको छ फर्स्ट ट्याम्प्लेटमा बडी अर्गन छ त्यो मेमोराइज गर्दै पढ्नको लागि भयो होइन त्यसरी स्केलेटनको पनि छ होइन स्केलेटनको ट्याम्प्लेट हेर्दै चप्काउँदै पढ्ने अब एन्ड डिफ्रेन्ट पिसेसहरू छ पिसेस पजल सल्भ गर्दै अनि डिफ्रेन्ट पिसेसहरू टास्दै होइन बोर्डमा एन्ड पढ्ने मजाले एन्ड मसल्स पनि छ अनि बोय छ नेक्स्टमा चाहिँ अब यो अर्ग्यानको भयो डिफ्रेन्ट अर्ग्यानको नामहरू छ अनि त्यसमै सेफ एजुकेसन पनि छ एन्ड सेफ एजुकेसन भनेको बेबिजहरूलाई गुड टच र ब्याड टचको बारेमा इन्फर्मेसन दिनको लागि हो एन्ड एभ्रीबडी सुड नो अबाउट गुड टच एन्ड ब्याड टच है ओके नाउ लेट्स सल्भ द पजल्स यिनीहरू सबै म्याग्नेटिक छ सो यिनीहरू चप्किन्छ यो चाहिँ फर्स्ट चाहिँ मैले मसलको गरेँ त्यसपछि बडी पार्ट्सको गरिरहेको छु है and then after here body parts complete गरेपछि I'm gonna write names हैन यसरी नेम लेख्दै चप्काएर नेम लेख्दै पनि पढ्दा भयो हैन त्यसैगरी स्केलेटनको त्यो फुल कम्प्लिट गरिसकेपछि डायग्राम हैन 3D डायग्राम कम्प्लिट गरिसकेपछि फेरि नाम लेख्ने यसरी तपाईहरुलाई यो म्याग्नेटिक जिग्सॉ पजलले चाहिँ डिफ्रेन्ट बडी पार्ट्सहरू र अर्गनको नेम मेमोराइज गर्न चाहिँ धेरै सहयोग गर्नेछ. So grab your orders from the toy store at CBO Mall 6th floor and 5th floor and Cal Tower 1st floor. Bye bye. Let's meet again with the next interesting educational toy.